आज दार्जिलिङ गोर्खा दुःख निवारक भवनमा दार्जिलिङ एडिशनल एसपी हरिकृष्ण पाई, दार्जिलिङ सदर आईसी, दार्जिलिङ ट्राफिक डीएसपी, दार्जिलिङ ट्राफिक ओसी जोबङ्लो ओसीको नेतृत्वमा आज एक महत्वपूर्ण सभा सम्पन्न गरेको छ। आगामी 22 जनवरीमा पहाड भ्रमणमा आउने राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको सुविधाका निम्ति सम्पूर्ण सिन्डिकेटका सदस्यहरूलाई बोलाएर उक्त दिन गाडी जाम नगरिदिने साथै रोड परिवर्तन गरेर वाहन चलाइदिने अपील गरेका छन्। यस विषयमा दार्जिलिङ एडिसनल एसपी पाईले थप जानकारी दिएका छन्। अहिले हामीसित एडिसनल स्टाफ हुनुहुन्छ मिस्टर हरिकृष्ण पाई हुनुहुन्छ। सर, आज ये जो प्रोग्राम सर सभी सिंडिकेटको लेखक कर रहे सर, इसका खास मकसद क्या है सर? मतलब हम लोग, जैसे आप लोगों को पता है कि ऑनरेबल सीएम का विजिट है, 22 को एक रैली भी होगा यहाँ दार्जिलिंग टाउन में, एंड 23 को भी एक प्रोग्राम है, तो उसके लिए हम लोग जनरली कुछ ट्रैफिक अरेंजमेंट बनाया था, वही ब्रीफ करने के लिए। सर, आज कौन कौन सा सिंडिकेट सर बेला आया था सर? टाउन का सब सिंडिकेट्स को बुलाया था, सिंडिकेट्स का ब्रीफिंग वाज फॉर अ डिफरेंट इशू, वो वाला टाउन का ट्रैफिक बोल। ठीक है, दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट एउटा अनुरोध गर्दछु कि जहाँ पनि होस् गाडी तपाईँले गाडीमा प्रत्येक गाडीमा कन्ट्याक्ट नम्बर फोन नम्बर राखेको हुनुपर्छ र तपाईँहरूको जग्गा जहाँनिर निश्चित गरेको छौँ हामीले पार्किङ प्लेस र त्यहीँनिर नै तपाईँले राखिदिनु भयो भने दार्जिलिङमा यो ट्राफिकको जाम यो एकदमै हुँदैन। हामीले जस्तो पनि एउटा प्लान गरेर बनाएको छौँ।